यहाँ हामीले नोबेल मेडिकल कलेज अगाडि एउटा पिपल, एउटा बर, एउटा स्वामी लगाएका छौँ। ल यहाँको सिटी रिक्सा चालकहरूलाई शीतल होस्, यहाँको मकै बेच्ने बदाम बेच्नेलाई शीतल होस्, यहाँ अस्पताल आउने बिरामीहरूलाई शीतल होस् भन्नको निम्ति ल हाम्रो डाक्टर वन्दना पनि एकदमै सोखिन हुनुहुन्छ वृक्षारोपण सम्बन्धी। उहाँले हामीले सङ्कल्पभरित विराट्नलाई लौ दाइको रोप्नुपर्छ, हामी सहयोग गर्छौँ तपाईँलाई भन्नुभएको छ, सहयोगी हुनुहुन्छ। ल डाक्टर साहब हेर्नुहोस्, यहाँ तपाईँहरूको नोबेल मेडिकल अगाडि रोपेका छौँ। उहाँहरू सबै रिक्सा चालक साथीहरू सबैलाई भन्छु तपाईँहरू यसो पानी हालिदिनु होला, टाइम टाइममा केयर गरिदिनु होला होइन, बचाइदिनु यसलाई, सबैजना भएर मिलेर बचाइदिनु होला। तपाईँहरू सबैजनाको आशमा छ है यो गाछी, तपाईँहरूकै भरोसमा छ यो। हेर्नुहोस् हाम्रो यो ट्री एम्बुलेन्स ल हामीले यहाँ रोप्यौँ, अर्को त्यहाँ पहिले पनि हामीले रोपेको। ल ठ्याक्कै नोबेल मेडिकल कलेजकै गेट अगाडि हो यो।